मैं सुनाई कार्यक्रम का है। अदर्श जी, मेयर साहब, उपमेयर जी, देश में आसीन संपूर्ण मानवभर उपस्थित बेलकोटवासी मानवभर दाजुभाई तथा दिदीबहिनी, सर्वप्रथम तो यो सार्वजनिक सुनाई कार्यक्रम में नेपाली कांग्रेस बोला आफ्नो विचार शब्द बोल्न दिनु भएकोमा विशेष धन्यवाद दिन चाहन्छु। प्रसङ्ग धेरै उठे, उठ्न पनि पर्छ, तर कति सान्दर्भिक र कति असान्दर्भिक भन्ने कुरा हुन्छ। कतिपयलाई सत्य कुरा राख्दा असान्दर्भिक भन्ने पनि लाग्छ। हामीहरूलाई थाहा छ यो बाह्रवटा इलाकामध्ये सबभन्दा बेरुजु र सबभन्दा भ्रष्टाचारले युक्त भएको, भ्रष्टाचारै भ्रष्टाचारले चाहिँ मुछिएको नगरपालिका भएर हाम्रो बेलनापालाई गनिन्छ। तर हामीले जनप्रतिनिधि छान्दै गर्दा कस्तो थाहा भने महसुस चाहिँ हामीले गर्नुपर्छ है। अझ मलाई लाग्छ अनि हाम्रो साथीहरूले भनेर जानुभयो, लगभग चुनाव भएको 3 वर्ष भइसक्यो, विकास चाहिँ के रहेछ त? सरस्वती हेर्दाखेरिमा आफ्नो कार्यकर्ता पालन पोषण गर्ने र भइरहेको संरचना भत्काएर कुरूप बनाउनेहरू बाहेक के पाएको छ? हामी मनन गर्नुहोस्, हामीले प्रयोग गरेको होइन। नेपाली कङ्ग्रेसले कहीँ आफ्नो भनाइहरू राख्यो भने यो प्रतिपक्षी भूमिका निर्वाह गर्यो, काङ्ग्रेसको कामै प्रयोग गर्ने भन्छन् होइन। काङ्ग्रेसले तपाईँहरूले कहाँ अप्ठ्यारो बनाएको छ? हामी जनता सामु कसम खान चाहन्छौँ, राम्रो काम गर्नुहोस्, सभ्य काम गर्नुहोस्, भ्रष्टाचार गर्ने काम नगर्नुहोस्, हामी सहयोग गर्न तयार छौँ। पैसा ढङ्गले तपाईँहरूको चाहिने समर्थन गर्न तयार छौँ, तर भइरहेको समाचारमा भत्काउने, जङ्गललाई नासेर खाने काम राम्रो हो कि होइन? मनन गर्नुहोस् त जनप्रतिनिधिहरूले, तपाईँहरू जाहिर खान आउनुभएको छ कि दाम कमाउन आउनुभएको छ कि नाम कमाउन आउनुभएको छ? त मूल्याङ्कन हुनु पऱ्यो नि। हामीहरूले प्रयोग गरिरहेका छैनौँ, समर्थन गर्छौँ होइन, भनिरहेका छौँ। हामी नेपाली कङ्ग्रेसको तर्फबाट हामी प्रजातन्त्रमा विश्वास गर्ने मान्छे, जनताको अनुमतिलाई हामी स्वीकार्छौँ, जहिले पनि स्वीकार्न तयार छौँ। तर तपाईँहरूले जितेर पनि स्वीकार्नु भएको छैन, तपाईँहरूले जनताले अहिमत दिनुभएको भनेको त यो समृद्ध नेपाल होस्, सुखी नेपाल यिनीहरूलाई दिएको हो। तर यही अनुसार चल्ने हो भने नेपाल समृद्ध हुन्छ कि हुँदैन, सुखी नेपाली हुन्छ कि हुँदैन? अब हामी धेरै धेरै कुरामा प्रसङ्गमा उठाउने मन त थियो, समय थोरै होला। हामी प्रत्येक वडामा वडाका अध्यक्षज्यूहरू यही उपस्थित हुनुहुन्छ, मेयर साहब पनि यही हुनुहुन्छ। तपाईँहरूले एउटा सल्लाह सोध्न सक्नुहुन्छ, भेला बोलाउँदाखेरिमा वडा समितिको भेला बोलाउँदाखेरिमा त्यहाँ विभिन्न मान्छेहरूलाई त्यहाँका जनताले उपस्थित गराएको छ कि छैन भनेर सोध्न सक्नुहुन्छ नि। तपाईँहरू 13 वडाका मान्छेहरू आउनुभएको होला ल, मलाई लाग्छ, कति फेरि चिन्छु पनि म। तपाईँहरूले थाहा पाउनु भएको छ अहिलेसम्म भेला बोला वडामा भेला गरेर वडा समिति बनाएको, फोन गरेर बोलाएको छ। अहिले हाम्रो चाहिँ हाम्रो प्रत्याशी मेयर साहबले भन्नु गइसक्नुभयो, फोन गरेर त यो चाहिँ योजना उपस्थित गरेर बोलाएको छ। अनि त्यसरी बनाइएको मान्छेले काम गरेको हुन्छ कि हुँदैन? त्यो चाहिने कुरा राम्रो हो कि होइन? यहाँ अचम्म लाग्छ। हामी भन्छ जनप्रतिनिधिलाई मात्रै भन्छौँ, तपाईँहरूकै आश्वासमा पठाउनु भएको छ चाहिँ इन्जिनियर साहबहरू, यो त्यसमा भ्रष्ट गर्ने र त्यो त्यस सिद्धाने भने इन्जिनियर साहब कहाँ भ्रष्टाचार हुँदैन? उनीहरूको हातमा कलम छ, उनीहरूले नभएको काम पनि यो भएर प्लान गरेपछि फरफरक भइहाल्छ। त इन्जिनियर साहबले राम्रोसँग सुनिदिनु पऱ्यो। जस्तै मानौँ 10 लाखको काममा इस्टिमेट बनाउँदै गर्दाखेरिमा 5 लाख स्पिडमा बनाइदिनु, 10 लाख स्पिडमा बनाइदिनु, त्यो सामाजिक काम गर्ने मान्छे हो, त्यसलाई खानु पर्दैन। तर यहाँ त के छ भने कहीँ बिकिएन, कहीँ पनि पैसा तान्ने काम भएन भने बोलाइएर उपसर्ग राखिन्छ, त्यो राम्रो काम हो? त्यसले देश समृद्ध बन्छ, सुखी नेपाली बन्छ? त इन्जिनियर साहबले चाहिँ नि याद गर्नुहोस् कि हामी कानुन उच्चार गर्न परोस्, हामी अब कानुन उच्चारमा लाग्छौँ। हामीलाई थाहा छ, प्रमाणहरू थाहा छ, यिनीहरूको प्रमाण पनि थाहा छ। जस्तै भर्खर सुनियो, कहीँ भर्खर सुनियो, हाम्रो चाहिँ नि एकजना ठेका गर्न आएको मान्छे कुटिनु भएछ, त्यो कुरा हो भने राम्रो हो? हात कसका हुँदैन, बल कसका हुँदैन, जे पनि गर्दैन हो भने त त्यो कुरा नराम्रो नि। इन्जिनियर साहबहरूले कुरा गर्नुपऱ्यो कि इस्टिमेट बनाउँदाखेरिमा कति लाखको योजना हो, त्यसमा मान्छे राख्नु पऱ्यो नि, कति ट्याक्स लाग्छ कटाउने, भ्याट कटाएर त्यो त्यही खालको इस्टिमेट बनाइदिएर काम भएको छैन भने फर्माइट नगरिदिनुहोस्। हाम्रो आग्रह, इन्केस त्यसरी गर्नुभयो भने हामी कानुन उच्चारमा लाग्छौँ, हामी इतिहास धेरै छ, हामी भोगेका छौँ त्यो कुरा। पछिबाट ढङ्गले यो नेपाली कङ्ग्रेसको मान्छे हो, यो विपक्षको मान्छे, यो विपक्षको मान्छे भए ढङ्गले काम नहोस् त्यो भयो भने हामी चुकाएर भन्ने अवस्था छैन, हामी कानुन उच्चारमा लाग्छौँ।
हामी चाहिँ सडक बनाउने ढुङ्गाने काम गर्दैनौँ, हामी त्यो गर्ने होइन, हामी प्रार्थनामा विश्वास गर्ने मान्छे हो, हामी त्यसरी उग्र हुने काम गर्दैनौँ। कानुन चरमा हामी गएर कहरा उभ्याउन पर्ला, त्यो गर्न नपरोस् हामी आग्रह गर्छौँ। तपाईँले यताउता कुनो नराम्रो पनि लाग्न सक्छ, धेरैवटामा हामीले हेरेका छौँ त्यो भत्ता पर्दाखेरिको चाहिँ बेरुजु भएको कतिवटा चाहिँ अब त यहीँ पनि हुनुहुन्छ क्याले वृद्ध भत्तै खाएर पचाइदिएको, त्यसो जनप्रतिनिधि जनप्रतिनिधि भनेको त मेरो सेवा गर्नु पऱ्यो क्या जनताको, निस्वार्थ भावनाले आदर्शवादी भएर सेवा गर्ने मान्छे जनप्रतिनिधि हुन्छ। आउँ त आइसक्नु भएको छ, त्यसमा हाला प्रतिशत जनताले दिनुभएको कुरो चाहिँ अहिले मतलब स्विकार्नुपर्छ, त तपाईँ सुदृढता पर्यो नि त, भत्तै पचाइदिने अनि भएको चिजसम्म चाहिँ भगाइदिने, वन जङ्गलै मेसेर बेचेर खाइदिने, खोइ त आधा बाह्र गएको छ, खोइ कहाँ हाल्नुभयो मेयर साहबले, उसले लुगा दिएर त्यहाँ जनता काम भएको छैन, हामी अति मात्रै बुझिरहेका छौँ, त्यस्तो नहोस्। हाम्रो पिरियत होइन आग्रह हो, हामी कहिले पनि त्यहाँनिर राम्रो कामको पिरियत गर्दैनौँ, त्यसलाई हामी समर्थन गरेर जान्छौँ, हामी पिरियत मात्रै गरेर आएको होइन।